हजुर को नाम के अरे मेरो त डल्ली सुन्दर डल्ली सुन्दर संसार भन्ने डल्ली सुन्दर छ नानी डल्ली सुन्दर भन्ने बिहान त्यही डल्ली सुन्दर छ त हजुरलाई कसले यस्तो बना संसारमा पुर्याए कसले पुर्याए त्यही पत्रकार केटाले संसारमा देखाइदिएर उसका साताको नि गएन मेरो साताको मेरो दिमी जग्गा नि गएन त्यही केटाले मलाई संसार देखाइदिएर मेरा खुट्टाका चप्पलसम्म देखाइदिएर म रोएको देखाइदिएर तिमीलाई राख्न देखाइकन पनि भन्छु गो ब्याङ्कमा तिनीहरूले तिनी बालखाहरूले बढी गरिदिया छन् मेरा छोरा हो तन् तिमी नाति छोरा हो तन् भनेपछि आमा ग्यास पनि ल्याउन ग्यास पनि ल्याएन ग्यास ल्याइछु जाने बाल्ने हो न त त्यही बसिराख्नु होइन अहिले मैले सिकाउँछु तपाईँलाई कसरी भन्ने नातिनीलाई पनि सिकाउँछु नाति गए पढ्न नाति त त्यही तपाईँले भन्नु न उहाँ 90,000 खोज्थे तपाईँले कोरेन होइन त्यसलाई हामीले 1 रुपियाँ दिन्नौ त्यसैलाई पाल्ने त्यसैले पाल्ने हो त्यसैले लाउनु दिने हो त्यसैले खाना दिने हो दिने होइन आमा त्यसलाई पैसा भने त्यति ब्याङ्कलाई त्यहाँ झिक्न पाइन्न भने मैले भनिदिएको नि त्यहाँ झिक्न पाइन्न भने त्यहाँ त त्यही भनेका छन् पत्रकार केटाहरूले बाबुरामले पान्ने बाबुरामले मैले त दिन्न झिक्न पनि उहाँ दिन्नन् त्यहाँ नचलाउनु पैसा भनेका छन् भने त भन्दै गयो खुसी खुसी भए अन्त नातिलाई पनि सन्चो भयो घिउ खुवाए आमा भन्नु हो 3 किलो घिउ खुवाएँ घिउ पनि खुवाउन घिउ खुवाएँ कुखुरा खुवाएँ फलफुल खुवाए फुल खुवाउन कि नै कुखुराको फुल पनि खुवाए खुवाउन फुल पनि 20-22 फुल खुवाए क्या नानी मेरा बा 20-22 फुल खुवाए त्यहाँबाट तपाईँले तिनी फलफुल खुवायो मुला मन्थ्यो केरा पनि ल्याएर खुवाए सबै खुवाए तँ दिउरानी हो त्यसले 1 महिनासम्म दुध दे त्यहाँ तँ नातिलाई दुध पनि खुवाए म त मोटा हो पुष्ट भाउ मोटा त्यसलाई मैले होइन मालियो त काँडा उतै राख अहिले उहाँ राख उहाँ त्यहाँबाट नाति एउटा बस भाइ अब हाम मैले यिनी काँटा साँटा झिक्दिएँ भने तमस लगेर झिक्दिएको 5,000 पैसा पठाएँ त्यहाँबाट काँटा झिक्दी त्यहाँबाट त केटो त लुरुङ लुरुङ हिँड्ने भाउ हिँड्ने भाउ ए बस भाइ म एक सातामा आउँछु त्यहाँबाट तँलाई मैले लगेर जानु तपाईँ जाने भए त म त बोइदिनँ भनौँ त खुट्टो लतार्दै गयो खुट्टो लतार्दै लतार्दै गयो भनेपछि नाति केटो पनि सन्चो भयो सन्चो भयो अरे त्यहाँबाट यहाँ दोकानमा गयो कति रुनु भएको थियो नि यहाँमा तपाईँ कति रुनु भएको थियो नि त्यो नातिलाई त्यस्तो तँ नाति मर्ने हो भने त म झन् चाँडै मर्छु तँ तँ मर्न साइन म बाँच्दिनँ हुने थिएको नानी मेरो त छोरो भने नि त्यही हो नाति भने नि त्यही हो मेरो हेर्ने मुटुको कलेज हो त्यही हो मेरो त्यहाँबाट म अब नाति मरौँ भने मलाई के चाहियो केही चाहिएन म यसै नातिसित यो नाति मरे त म त यसै नानीसित बोल्यो भने भने त्यसले जे अहिले त आमा खुसी हुनुहुन्छ तपाईँ खुसी खुसी छु नानी खुसी छु नातिलाई पनि सन्चो भयो पत्रकारले मलाई भरिभर पारे लाउना खाना ओढ्ने जस्तो नि तातो भएर सुत्छु सुत्छु त्यहाँबाट भरे अँ मैले नसम्झेको दिन छैन मेरो त छोराहरू भएर यस्तो तासु थियो भन्छु फेरि म आफै आफै दोथाउँछु त्यही बिटाउँदा खाप्छु त्यहाँ कहाँ कहाँ बुढाले 3 खाए पनि म त तातेन म त मर्ने पनि भन्छु त्यहाँबाट तात्छु नानी ओ गाँठे उनको ए नानी मलाई त्यस्तो गराएको छ तिमीहरूले तिमीलाई धर्म धर्म होस् ए मेरो बा भगवान्लाई बोक्यौ तिमीले भगवान् ओह्रालिउ मलाई देखाइदिऊ सबै मलाई भरिभर पारिदिऊ हामीले त आमा देखाइयो होइन देश विदेश तपाईँलाई कति तपाईँलाई आफ्नै छोरा आफ्नै आमा आफ्नै छोराले के गर्ने हो तर नानी आफ्नै छोराले केही गर्ने हुन्छ
ए मेरो त तिनै हुन् छोरा भनेकी छु बरे राति सुत्ने बेला पनि तपाईँलाई सहयोग गर्ने हुन् क्या छोरा छोरी भनेको है आमा हो आमा ओहो लु यस्तो यिनी केटाले गाँड मलाई भो आमा लगाइदिएर भन्छु गो एवा गाडी एक गाडी लिएर खप खप राखिदिए संसारमा पैसा उठाइदिएर मजाटीको के को ब्याङ्क हुन्थ्यो र ब्याङ्क हुन्थ्यो ब्याङ्कमा लर पैसा राखिदिएको छौ लाख रुपियाँ भित्र ब्याङ्कमा छन् आउँ यो ब्यासी त हुने छन् गरे ब्याङ्कका मान्छेले लु म त नानी धार दिन्छु अब त्यहाँ यतिकन खेत छ अब लो गरिदिउन भन्दाखेरि पनि त्यसले गराउ खाऊ भन्दा नि गरिदिन्नन् त्यहाँ त्यही बाँधो मराउँछु तिनै पैसा फेरि अब अब त पाइन्न आमा भने आछन् 9000 छ भन्थिन् धेरै धेरै पनि निकाल्ने होइन क्या बिस्तारै बिस्तारै निकाल्नु पर्छ अनि भत्ता त आउँछ होला नि अब भत्ता आउँछ नानी क्यार नआउँछ त्यो भत्ता त्यो भत्ता त कति खाइ थिएँ गाडी तपाईँले नल्याउँदै बाह्र हजार त चामल खाइदिएँ मैले त्यो बाह्र हजार तिरे लर दिन त्यहाँ बाह्र हजारका चामलको बुझाएँ त्यहाँबाट नि खेतर काम गरेका अहिले पाउन छ कि नै भत्ता अहिले पाइ छैन कहिले हो पाउने अब यही फाउना हो कि कुन फाउना हो कि चोइ त हो कलेज अब बोलाउँछन् होला नि बोलाउँछन् बोलाउँछ बोलाउँछन् 6000 पैसाको फेरि खान परो मासु खान परो मासु त खान्छु नानी खान्छु मासु पनि मैले खानु होला भनेको थिएँ अब दिन आइसक्यो राम्री त राम्रो होइन अब पहिला सुरुमा देख्दा कति कस्तो हब्बाइ थिएन पहिला त पुरा राता गाला भएका ओहो राता गाला भएछन् नानी मोटै छु अब सोख सुन त पनि मान्दिनँ अब ए नातिलाई सन्चो भाउ एकैचोटि तँ दबाई दे तँ पत्रकारले दे के भन्छ डाक्टर नि भन्छ मलाई राम्रो छ सबैसित कुरा छ राम्रो हुनुहुन्छ राम्रो छ तपाईँसित ठिक ठाक छ मसित त बोल्दैन अझ आमा पनि भन्दैन तँ बाहिर आउँदा म भित्र जाने अरू त जे होस् त्यही त अरू त जे होस् ठिक हुनुहुन्छ छोरा ठिक छ तपाईँसँग चाहिँ अलि नराम्रो बानी व्यवहार त्यस्तो त्यही पनि अचल त गाडी गर्दैन केही पनि भन्दैन हजुर छोराले है छोराले एक पका छ खै केटी भन्छ छोरीलाई त एउटा हामीले यसो भात पकाएँ ढिँडो पकाएँ एउटा तरकारी पकाएँ खाइदिउँ मलाई राखिदिएको छौ भन्छ छाताकार हालेर खाए हालेर खानु नि काम गर्न जाने केही पनि नलिने भन्थे छोरीले मलाई कापी किताब चाहिन्छ केही दाम पनि नदिने भन्थे पत्रकारले ल्याइदिएको छन् तँलाई त आइसल्छन् भन्छु फेरि मैले त्यहाँबाट त्यही तँ अब स्कुल जान्थे त्यही सनसेरबाट छुट्टी भएमा हिँडा गराउँथे तँ कहिले जे सामा रमाइलो छ आनन्द छ आनन्द छ नानी आनन्दै रमाइलो छ अब खाना लाउन भरिभरो पारिदिएको छौ अझै 10 बाटा पोका अझै तेल छ त भइसकेँ अझै 10 बाटा पोका छ अझै 10 बाटा पोका तेल छ एक एक बोरा र आधी बोरा चाउल छ त्यही त त्यही केटेर मलाई एक गिनास पकाउँछ पनि कहिले यतै केटाकेटी नानो तिन आउँदा पकाउँछु माना दुई न त त्यहाँ यस्तो केटेर मलाई गिलास भए भइहाल्छ भइहाल्छ अझै एक एक बोरा र आधी बोरा चाउल छ ठिक छ आमा ठिक छ ल खुसी हुनुपर्छ है आमा केही पर्यो भने भन्नु होला नम्बर छ नि फोन गर्न थियो नि एकचोटि त नम्बर छ फोन गरिरोक्छु करे त्यहाँबाट यही भरे कहाँ छन् र थाहा पाउन कहाँबाट बोल्नु हो अब बाहिर देश त जान्छ गाँठे फोन त्यहाँबाट बोल्न गएर कता छन् भन्छु है भरे तिनी केटाहरू कहाँ होला भन्छु त्यहाँबाट बाबुराम पान्ने भन्छन् कहाँ गाँठे भन्छु एउटा त्यहाँ बाबुराम बाबुराम तमस भन्दा पनि तिनैलाई भोकी गाँठे भन्छु त्यहाँबाट अबुर अबुर बाबुराम पनि हो तन्को फेरि कतिलाई गणेश भन्छ कतिलाई के भन्छ होइन गाँठे त बाबुराम पुग्नु त होइन गाँठे भन्छु त्यही गर्छु नानी भरे संसार यो चित्त मेरो भोर दिउँ
लाउन भयो खाना भयो भरे अझ भएन ती ग्यास ल्याइछु तिम्रो बोल तिमी देखाइदिऊ संसारमा पो मैले त ग्यास आमा अब ग्यास बनाउने है ल हुन्छ ल ल अँ त्यहाँ विकासलाई बनाइदिए भन्न गएँ त्यो ल मैले भनिदिन्छु ल यहाँ त कता छ खै देखौँ त कहाँ देखाउने फेरि के हो झिलिमिली पकाउने हो कि अब तताउने हो कि ल अब यो यिनीमा के छन् तपाईँले हेर्न पर्यो त्यो घुइटामा फेरि यो के लाउने हो पाइप लाउने हो कि यसलाई त आमा एउटा टेबल चाहिन्छ नि टेबल अलि माथि हाइट हुनुपर्छ कि यो हाइट भयो भने राम्रो हुन्छ यस्तो तल गराउनु हुन्न ग्यास भन्दा माथि हाइट हुनुपर्छ आमा यो त यति माथि गराउनु पर्यो माथि गराउनु पर्यो एउटा टेबल होइन त्यो त्यही केटालाई बनाउन पठाउँ लगाएर त्यहाँ फुलले पनि छन् हजुर त्यहाँ एउटा फुल्लो छ हजुर टेबल बनाउने है एउटा टेबल बनाउनु होला अनि त्यसको जोड्न सजिलो छ म आमा केही गर्नु पर्दैन त्यो मासतिर उसलाई ग्यास अरूले हुनुहुन्छ नि त्यहाँ पल्तिर उहाँहरूलाई भनेको मान्छेले भन्दिनन् भनिन्छु त्यो केटाहरूलाई ग्यास चलाउँछ हजुर हजुर त्यहाँ त्यसैलाई त्यही त यो अलि हाइट गराउनु पर्छ आमा यो त तल गराउनु हुन्न जाप भन्छन् के यो बाटो अर्को गराएपछि यसमा राख्ने हो राज त नानी के आमा यहाँ अब आउला यहाँ के राख्ने यसमा यसमा त खोपो बनिए गाउन त्यति पछि राख्ने कसौडी राख्ने हो त त्यहाँबाट त्यसलाई बन्द गर्न पर्यो उपरो राख्न भएन हजुर यस्तो गरिदिएपछि त यहाँ हावा आउँदा त्यो त हावा पनि राख्ने होइन हावा भन्दा पनि आमा यत्तिको बनाएपछि यत्तिको टेबल बनाउनु त्यसमाथि राख्ने अनि एक दुई मिटर जति टाढा राख्ने है त्यो ग्यास फेरि है आमा त्यही गर्नुपर्छ यत्तिको टाढा राखेर ठ्याक्कै यत्ने माथि गराउने पनि भइहाल्छ है आमा त्यो अहिले नगराम भयो यो उस रहेछ सानो रहेछ टेबल बनाएर माथि राख्नुपर्छ है हामीले भनिदिन्छौँ त्यहाँ कुरा गर्छौँ त्यहाँ बुढीको गएर बनिदिए त्यस्तो ग्यास बनाएर ल्याइथ्यो घुइटो हुन्थे गएर बनिदिए ल हुन्छ आमा ल ए पकाउनु आएको त खै के छ यता के छ यता यहाँमा पकाउने ठाउँ यसमा भात यसमा साग छोराले ढेँडो छोराले फेरि भात खान्न सधैँ भात खा मिठो हुन्छ र भन्छ ए ढेँडो खान्छन् छोराले पकाएर छोराले त्यो केटी भात पकाएर खानी खाइ नखाने त्यही राखिचे यहाँ साग पकाइदिन्छु मैले खाएँ तिनी तिनीहरूको छ त्यही छ दाल खान होइन दाल त खाएँ नानी खाने सम खाएँ एक बोरा दाल ल्याएको होइन एक बोरा होकर होइनसम्म सम्झाइदिएको थिएँ ए भरे त्यत्रो दाल पनि ल्याइदिएँ मलाई अब त्यो दाल पनि मेटिसकेँ अब त मेची पनि सकेँ मिची पनि सकेँ मिची पनि सकेँ आधै दाल भोलि दाल त मिठो पनि हुने हुन्छ नानी जाँदै फेरि गएछ त्यहाँबाट कहिले साग खाना हुन्छ कहिले झोल पकाएर खान्छु अझै छ पाठी दाल छ गरेर खाम लगाएर असारासम्म मलाई राखिन्छु फेरि असारा मिठो हुन्छ गएर त्यही भएर पाठी दाल पनि राखिन्छु हजुर खुसी हुनुहुन्छ आमा चाहिँ खुसी खुसी छु ल आमा छु अब हजुर मलाई सबै पुऱ्याइदिएका छौ केही के चाहिन्छ ल भन्नु त तपाईँलाई अब मलाई केही चाहिन्न केही चाहिन्न केही चाहिन्न मलाई भरिभर पारिदिऊ अब यही ग्यासको धोका थियो यही पनि ल्याएँ अब कोही पो त केही दाउरा दिउँथे एउटा बालुरा झोरी बालेर राखेर त झोलुमा ल एउटा स्याहारेर भात पकाउँला त्यहाँबाट खाएर घुग्रो सुत्छु गर हो तो विचारले एउटा यो ग्यास ल्याइदिए कस्तो राम्रो हुन आएको क्या आमा त म त मेरो बुढेस खाना खाएँ अब खाएपछि पत्रकारले ल्याइदिए खाइ किच्छु हिँडिकी छु ल अब बाहिर जाऊँ ल ल बाख्रो भएन राम्रो छ भएन ल ल ल यही भरे आउँछन् त्यहाँ चाहिँ भेट्छन् जान्छन् म त आएँ के को आउनु अब भने ल आइपुगेँ पत्रकार त यही भरे